प्रचण्डको ज्वाइँलाई उपराष्ट्रपतिको सल्लाहकार बनाउनु पर्ने काम छ राज्य मन्त्रीको सुविधा दिएर। हिजो ल प्रचण्डलाई यहीँबाट प्रश्न गर्छु, हिजो अर्काको श्रीमती ल्याउँदाखेरि भाटे कारबाही गर्ने होइन माओवादी? तास खेल्दाखेरि तास खुवाउने होइन, रक्सी खुवाउँदाखेरि भाटे कारबाही गर्ने होइन? आज प्रचण्डकै घरमा चाहिँ अर्काको श्रीमती ल्याएर मन्त्री बनाएको छ त। त्यसको भागीदार को हो त? भागीदार को? दुर्गा प्रसाई हो त? म यतार्थ मलाई त्यो प्रचण्डका ती कार्यकर्ताले मलाई भनेर केही फरक पर्दैन होइन। ती दुई चारजनाले फेसबुकमा आएर यताउता गरेर के फरक पर्नेवाला छैन। प्रचण्डले बुद्धि सुधारेको भए, प्रचण्डले चाहिँ नि आफ्नो आचरण सुधारेको भएदेखि होइन, आफ्नो सबै कुरा सुधारेको थियो भनेदेखि यो भन्नुपर्ने स्थिति नै आउँदैन थियो नि। त्यो बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई भन्ने मान्छेलाई म त नेता त भन्दिनँ होइन, त मधेसवादी दलको नेतै हुनु थियो भने, आज संयोजक हुनु थियो भने किन यत्रो 17,000 मान्छेका छोराछोरी मराएको यिनीहरूले? मेरो त प्रश्न त्यहाँ हो नि त। प्रचण्डलाई पनि आफ्नो छोरी ज्वाइँ आफ्नै बुहारी मात्रै बनाउने थियो भने होइन, आफ्नै मात्रै बनाउने थियो भने नि ती घाइतेहरूको आज हालत हेर्नुहोस्। ती जनमुक्ति सेनाको, बहिर्गमित सेनाको बाल सैनिक भनेर निकालेको, हिजो चाहिँ 12 वर्षको केटो पनि बन्दुक बोकेर हिँड्दा हुने, यिनीहरूलाई सत्तामा पुर्याउँदा हुने, आज बाल सैनिक भयो भनेर चाहिँ नि अनि तिनीहरूलाई चाहिँ अनमिनले चाहिँ निकास गरेर तिनीहरूको व्यवस्थापन गर्नुपर्छ पर्दैन? यिनीहरूलाई लाज शरम घिन अलिकति छैन? भएदेखि मलाई प्रचण्डको लगानी थियो भने मैले अहिले आएर म केपी ओलीसँग मिल्न सक्थेँ? मैले डराउनु पर्दैन थियो? म आज किन ठाडै बोल्छु त? यिनीहरूको मसँग चारना पैसा छैन। अधिवेशन पछाडि मेरो टोटल नेपाल भ्रमण गरेर नि 5 देखि 7 लाख मान्छे, हाम्रो नेकपा एमाले, हाम्रो हजुरबाउ केपी शर्मा ओलीको पार्टीले यो देशमा 70% अब एक्लै भोट ल्याएर सिंहदरबार प्रवेश गर्नुपर्छ। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि दुर्गा प्रसाई हुनुहुन्छ। उहाँको विषयमा हामीले चर्चा गरिराख्नु पर्दैन। पछिल्लो समय सामाजिक सञ्जाल समाचारमा निकै चर्चित पात्र हुनुहुन्छ दुर्गा प्रसाई। एमालेको 10औं महाधिवेशन नजिकै गर्दाखेरि दुर्गा प्रसाईको चहल पहल पनि बढेको छ। राजनीतिक यात्रा दुर्गा प्रसाईको एमालेबाट सुरु हुँदै आएको कुरा यति बेला सामाजिक सञ्जालमा पनि भाइरल बनेको छ। राजनीतिक कुरालाई नजिकबाट निहालेको, राजनीतिक दलका नेताहरूलाई नजिकबाट निहालेको दुर्गा प्रसाईले अब आउँदै गरेको 10औं महाधिवेशनबाट चाहिँ एमालेमा प्रतिनिधि भएर, एमालेको प्रतिनिधि भएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र राजनीतिक विश्लेषण पनि बेला बेलामा गरिराख्नुहुन्छ र आफ्नो बोलीका कारण विवादित पनि हुनुहुन्छ। उहाँको राजनीतिक विश्लेषण के रहनेछ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ र आउँदो महाधिवेशनमा उहाँको भूमिका कसरी अगाडि बढ्नेछ त्यसलाई पनि समेट्ने प्रयत्न गरेका छौँ। तमाम समसामयिक राजनीतिक विषय र यति बेलाको एमालेको 10औं महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत गरौँ दुर्गा प्रसाईलाई canadaNepal.com मा। स्वागत छ canadaNepal.com मा। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। महाधिवेशनमा व्यस्त हुनुहुन्छ पछिल्लो समय होइन? भीम रावलले पनि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ नि, के हुन्छ अब महाधिवेशनको माहौल चाहिँ? महाधिवेशनको माहौल चाहिँ तपाईँको कुरा के हो भने मिलेर जाँदा सबैभन्दा उत्कृष्ट हुन्थ्यो होइन। तर अब भीम रावलले जुन अहिले जुन गर्नुभयो सबै सहमतिमै गरेर गएको थियो भने राम्रो हुन्थ्यो। अब उहाँहरूले त अस्तिदेखि नै, सुरुदेखि नै जुन पार्टीको, मैले चाहिँ क्लियर भन्नुपर्दा है, फेरि सत्य कुरो बोल्नु पर्दाखेरि जुन हिसाब किताबले उहाँहरूले पार्टीलाई यो स्थितिमा पुर्याउनु भयो नि, जस्तो भीम रावलहरू सहितको टिमले र एउटा टिम त अब चोइटेर गयो माधव कुमार नेपालहरूको टिम होइन, र अहिले पनि आएर उहाँले काहीँ न काहीँ कतै न कतै एमालेमाथि र एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि उहाँको भित्रबाट केही न केही चाहिँ उहाँले गरिराख्नु भएको छ क्या। त्यो जुन कुरो कि आजको आवश्यकता भनेको त केपी ओलीको आवश्यकता हो नि त, सबैलाई थाहा छ होइन। उहाँको कम्पिटिटर त कोही पनि छैन अहिले, त्यो हो। तर त्यति उहाँलाई थाहा छ त्यो कुरा। फेरि महाधिवेशन भनेको त निर्वाचनको प्रक्रिया पनि हो, आफूले उम्मेदवारी घोषणा गर्न पाउने अधिकार पनि हो उहाँको होइन। होइन, अधिकार कुरा भन्नाले पनि कुनै कुनै बेलामा कस्तो हुन्छ भने विशेष अधिकार विशेष अवस्थाको पनि कुरा हुन्छ क्या। आजको अवस्थामा के भीम रावललाई देश विदेश र यहाँका जनताले पत्याउँछन् त?
कुरा त्यो हो नि त आजको अवस्थालाई है फेरि। किनभने म एउटा कुरा तपाईँलाई के भन्छु भने कतिवटा कुरामा जस्तो मेरो इन्स्टिट्युसन चलाउन आजको कन्डिसनमा मै चाहिन्छ क्या कुरा भन्दा होइन मेरो त्यो काम गर्नेले सक्दैन किनभने आजको आवश्यकता हो। किनभने यो देशमा भर्खर गणतन्त्र आएको छ होइन गणतन्त्र संस्थागत हुँदैछ मान्छे एउटा अनुभव भएको र केपी ओली जस्तो डाइनामिक मान्छे चाहिन्छ क्या। निर्वाचनको कुरा हो कतै भीम रावलले जित्नु भयो भने नि के हुन्छ? निर्वाचनको कुरामा भीम रावलले जित्नु हुँदैन अहिले नम्बर 1 किनभने उहाँको त्यो टाइम भएको छैन होइन र उहाँले अहिले निर्विरोध चाहिँ उहाँले त्यो गएको थियो भने मैले बाहिर बुझेसम्म चाहिँ सबैजनाको कुरा के छ भने भीम रावलले यो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ छ र होइन डेमोक्रेसीमा र लोकतन्त्रमा निर्वाचन एउटा सुन्दर पक्ष हो फेरि होइन भनेर निस्तेज गर्न खोजेको नि तर त्यसलाई पनि कहिले कहिले विशेष अवस्थामा हेर्दाखेरि त्यो राम्रो हुन्छ। तपाईँले एमाले प्रवेश गरेसँगै भनौँ न प्रचण्ड निकटका कार्यकर्ताहरू चाहिँ अझ अस्ति तपाईँले एउटा अन्तर्वार्तामा तपाईँले च्यालेन्जै गर्नुभयो प्रचण्ड लगायतका नेताहरूलाई होइन त्यसपछि माओवादीका नेताहरू कार्यकर्ताहरूले चाहिँ तपाईँमाथि खनिन थालेको देखियो नि तपाईँलाई तपाईँप्रति विरोध गर्न थालेको देखियो नि के त्यस्तो भयो जस्तो लाग्छ? त्यो मैले प्रचण्डलाई मात्रै भनेको होइन नि त शेरबहादुर देउवालाई पनि भनेको छु माधव कुमार नेपाललाई पनि भनेको छु होइन मैले त सत्य नै बोले जस्तो लाग्छ होइन किनभने आजको उहाँहरूको हालत उहाँहरूले जुन गर्न खोजेको काम होइन उहाँहरूको गठबन्धनको नारा होइन त्यसले गर्दाखेरि अबको स्थिति के हो त मैले त उजागर गरिदिएको होइन म प्रचण्डले पहिला सुरुमा कहाँबाट लड्नुभयो रुकुमबाट रोल्पाबाट त्यहाँबाट सिराबाट त्यहाँबाट काठमाडौँबाट त्यहाँबाट चाहिँ चितवनबाट कति ठाउँबाट लड्नुभएको भएछ होइन अब कहाँबाट लड्नुहुन्छ होइन त्यसले गर्दाखेरि अर्को कुरो नेपाली काङ्ग्रेसका अब शेरबहादुर देउवा त एउटा पात्र मात्रै हुन् होइन टोटल काङ्ग्रेसलाई भन्ने पनि 2046 सालदेखि 2060 सालसम्म काङ्ग्रेसले के गर्यो यो देशमा उद्योग धन्दा कल कारखाना सबै बेचेर यो देशका जुन रोजगार सिर्जना गर्नुपर्नेमा सबै मान्छेलाई वैदेशिक रोजगारमा पठायो होइन त्यो कुरो हो नि त। र माधव कुमार नेपालले के गर्नुभयो पार्टी फुटाउनु भयो होइन र घरमा आगो लगाएर अनि त्यहाँबाट चाहिँ नि कम्युनिस्ट पार्टी फुटाएर कङ्ग्रेसलाई चाहिँ नि सत्ता दिनुभयो भनेपछि यो तीनजनाको हैसियत के छ अहिले र उहाँहरूलाई मैले भने त म अहिले पनि भन्छु त के भन्छु भने उहाँहरूले जो मलाई गाली गर्नुहुन्छ नि उहाँका कार्यकर्ताहरूले उहाँहरूलाई एउटा कुरो के भन्छु भने म यसैबाट उहाँहरू काम गर्ने उहाँहरू कार्यकर्ता हो उहाँहरूका मालिकलाई चाहिँ उहाँहरूले सुनाइदिँदा हुन्छ चितवनको 3 नम्बर क्षेत्रमा पनि म लड्न तयार छु गोर्खामा पनि लड्न तयार छु बाबुराम भट्टराईसँग होइन शेरबहादुर देउवासँग डडेलधुरामा गएर पनि लड्न तयार छु उहाँहरू तिनैजनालाई म मेरो क्षेत्रमा बनाउँछु नि बिर्तामोड क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 2 मा आउन् न उहाँहरूले मलाई निम्तो दिउन् म उहाँहरूलाई निम्तो दिन्छु किनभने मैले यथार्थ बोलेको आजको आवश्यकता के हो त हिजो हो 52 सालमा नेपाली काङ्ग्रेसले ढाँटेको बेलामा झुक्किएको बेलामा उद्योग धन्दा कल कारखाना बेचेको बेलामा त्यतिखेर त एमाले केही गर्न पाएन एमाले सत्तामै थिएन त्यतिखेरको आवश्यकता प्रचण्ड चाहियो देशमा होइन जनयुद्ध चाहियो भनेर हामी नै लागेका हुँ नि हामीले बुझ्यौँ त प्रचण्डले एउटा कुरो के छ भन्दाखेरि आफ्नो छोरीको घर ज्वाइँको घर होइन आफ्ना छोरी तपाईँलाई एउटा कुरो थाहा छ प्रचण्डको ज्वाइँलाई उपराष्ट्रपतिको सल्लाहकार बनाउनु पर्ने काम छ राज्य मन्त्रीको सुविधा दिएर हिजो ल प्रचण्डलाई यहीँबाट प्रश्न गर्छु हिजो अर्काको श्रीमती ल्याउँदाखेरि भाटे कारबाही गर्ने होइन माओवादी तास खेल्दाखेरि तास खुवाउने होइन रक्सी खुवाउँदाखेरि भाटे कारबाही गर्ने होइन आज प्रचण्डकै घरमा चाहिँ अर्काको श्रीमती ल्याएर मन्त्री बनाएको छ त त्यसको भागीदार को हो त भागीदार को दुर्गा प्रसाई हो त यो अनैतिक काम होइन अनैतिक काम हो कि होइन प्रकाशको श्रीमतीलाई कहाँ पुर्याएको छ अहिले सत्य कुरा बोलेको त मैले त्यसले गर्दाखेरि प्रचण्डको हैसियत पनि देखियो कुरो बुझ्नु भएन म यतार्थ मलाई त्यो प्रचण्डका ती कार्यकर्ताले मलाई भनेर केही फरक पर्दैन होइन ती 2-4 जनाले फेसबुकमा आएर यताउता गरेर के फरक पर्नेवाला छैन तर यथार्थ कुरो के हो भन्दाखेरि प्रचण्डले बुद्धि सुधारेको भए प्रचण्डले चाहिँ नि आफ्नो आचरण सुधारेको भएदेखि होइन आफ्नो सबै कुरा सुधारेको थियो भनेदेखि यो भन्नुपर्ने स्थिति नै आउँदैन थियो नि जुन हिसाबले हिजो उहाँले गणतन्त्रको यो जनयुद्धको परिकल्पना गर्नुभएको थियो नि त्यो हिसाबले उ गरेको थियो भनेदेखि अघि बढ्नु भएको थियो भने नि
17,000 मान्छेको रगतले लतपतिएको एउटा सम्पत्ति हो नि जनयुद्ध भनेको त होइन, त्यो लगेर काङ्ग्रेसको पाउमा चढाइदिएको छ कि छैन? अनि उहाँको पो इज्जत छैन, नैतिकता छैन, उहाँ पैसाको लागि कुद्नु भएको छ। मेरो त नैतिकता छ, इज्जत छ नि, एउटा कुरा त्यो भयो। अर्को कुरा उहाँहरूका झुन्ड कस्ता छन् वरिपरि हेर्नु भएको छ नि तपाईँले। तपाईँलाई डर लाग्दैन? प्रचण्ड माओवादी केन्द्र आफू रहेको पार्टी छाडिसक्नुभयो, छाडिसकेर तपाईँले खुलेआम यसरी च्यालेन्जहरू गर्दै हुनुहुन्छ होइन, तपाईँका कति कुराहरू उहाँहरूलाई थाहा होला, उहाँका कति कुराहरू तपाईँलाई थाहा होला। अझ भन्नुपर्दाखेरि तपाईँले सत्ता अहिले भनौँ न गठबन्धनको सरकार छ, उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँ यसरी विश्लेषण गरिरहनु भएको छ, टिका टिप्पणी गरिरहनु भएको छ, डर लाग्दैन? लाग्दैन। मलाई किन डर लाग्दैन भने नि म सत्यमा छु, उनीहरू झुट्टामा छन् नि त। उनीहरूको नैतिकता छ भने ल नैतिकता देखाउन न। ल एउटा काम गरौँ न, तपाईँले प्रचण्ड र मलाई राखेर कुरा गराइदिनुहोस् न, शेरबहादुर र मलाई राखेर कुरा गराइदिनुहोस्, माधव कुमार नेपाल र मलाई राखेर कुरा गराइदिनुहोस्, बाबुराम भट्टराई र मलाई राखेर कुरा गराइदिनुहोस्। म एउटा सत्य कुरा भन्छु, तपाईँको यो लोकप्रिय क्यानाडा नेपालबाट मान्छेले एउटा प्रश्न बुझ्छन्, त त्यो बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई भन्ने मान्छेलाई म त नेता त भन्दिनँ होइन, त मधेसवादी दलको नेतै हुनु थियो भने, आज संयोजक हुनु थियो भने किन यत्रो 17,000 मान्छेका छोराछोरी मराएको यिनीहरूले? मेरो त प्रश्न त्यहाँ हो नि त। किन 50,000 मान्छेलाई चाहिँ घाइते बनाएको? किन यत्रो बमबार्डिङ गरेर यत्रो देशको भौतिक संरचना चाहिँ ध्वस्त बनाएको? मेरो बाबुरामलाई प्रश्न हो यो। मैले अस्तिको एउटा टिभीमा पनि प्रश्न गरेको थिएँ। प्रचण्डलाई पनि नि आफ्नो छोरी ज्वाइँ आफ्नै बुहारी मात्रै बनाउने थियो भने होइन, आफ्नै मात्रै बनाउने थियो भने नि ती घाइतेहरूको आज हालत हेर्नुहोस्। ती जनमुक्ति सेनाको, बहिर्गमित सेनाको बाल सैनिक भनेर निकालेको, हिजो चाहिँ 12 वर्षको केटो पनि बन्दुक बोकेर हिँड्दा हुने, यिनीहरूलाई सत्तामा पुर्याउँदा हुने, आज बाल सैनिक भयो भनेर चाहिँ नि अनि तिनीहरूलाई चाहिँ अनमिनले चाहिँ निकास गरेर तिनीहरूको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? यिनीहरूलाई लाज शरम घिन अलिकति छैन? हुनुपर्छ कि पर्दैन? मैले त प्रश्न मैले मेरो लागि उठाएको होइन नि, त्यही भएर मलाई डरै छैन। मैले त एउटा बाल सैनिकको लागि उठाएको, बहिर्गमित सेनाको लागि उठाएको, घाइतेको लागि कुरा उठाएको, देशको भौतिक संरचना बमबार्डिङले उडाएको छ त्यसको लागि मैले कुरा गरेको, देशको पुनर्निर्माणको, देशको विकासको लागि कुरा गरेको। मलाई प्रचण्डको जस्तो प्रधानमन्त्रीको हुनको लागि मैले कुरा गरेको होइन। प्रचण्डको बुहारीलाई जस्तो मेरो श्रीमतीलाई मन्त्री बनाउनुपर्छ भनेर भनेको होइन। म भोलि यो देशको प्रधानमन्त्री भयो भने नि मेरो श्रीमतीलाई म चाहिँ बालबटार ल्याउँदिनँ। मेरो आफ्नै सम्पत्ति छ, आफ्नै ठाउँमा बसेर गर्छिन्। मेरा छोराछोरीलाई म त्यहाँ ल्याउँदिनँ। सबै परिवारै ल्याएको छ, सबैलाई राज्य मन्त्री सुश्री। प्रचण्डका घरमा हेर्नु 17वटा गाडी छन् अनि ट्याक्स तिर्ने हामी। यस्तो पनि हुन्छ? त्यो नारायण काजीका घरमा त्यतिकै, बाबुरामका घरमा त्यतिकै, यिनीहरूलाई कसले पाल्छ? हामीले पालिदिनु पर्ने, हामीले पालिदिनु पर्ने यिनीहरूलाई। हामीले हिजो जनयुद्धबाट यिनीहरूलाई जङ्गलबाट यहाँसम्म ल्यायौँ, यिनीहरूका छोरीका घर बनायौँ, यिनीहरूलाई गाडी किन्ने, छोरीले गाडी सुद्धा किनिदिएको छु मैले। अनि उनीहरूले के मलाई फुटानी लाउनु? अनि म किन डराउनु? म त यिनीहरूसँग त यो नेपालका नेताहरूसँग चाहिँ नि मलाई त एउटा केही एउटा चाहिँ नि माखो डर लाग्दैन। यिनीहरूको हैसियत मैले थाहा पाइसकेको छु, यी कहाँ कस्ता खालका हुन्, के छन् भन्ने कुरो। तपाईँलाई खास गरी भनौँ न, तपाईँलाई प्रचण्डसँग रिस चाहिँ के कुराको? तपाईँको अन्तर्वार्ताहरूमा, भाषणहरूमा तपाईँले विभिन्न क्षेत्रमा भाषण पनि दिनुभएको छ होइन, त्यो भाषणमा पनि तपाईँलाई ठुलो पिर परेको जस्तो, तपाईँलाई चित्त दुखेको जस्तो भाषणहरूमा सुनिन्छ खास गरी होइन। अझ स्पष्ट रूपमा भनिदिनु भयो भने आम नागरिकको पनि प्रश्न। मलाई प्रचण्डसँग एउटै कुरामा मैले सुरुदेखि नै भनेको थियो, नारायण काजी भन्ने मान्छे जसले जनयुद्ध देखेको छैन, जसले जनआन्दोलन देखेको छैन, यो 36 सालसम्म यो मान्छे नेपाली काङ्ग्रेसको मान्छे हो। त्यहाँदेखि मोटो मसल र पातलो मसाल भन्दै भित्रभित्रै बस्यो। जुन 2060-61 सालमा आयो, 62 सालमा आएर जनयुद्ध सकिसकेपछि हामी जस्ता सैनिक हिरासत बसेका मान्छे चाहिँ ब्यागका ब्याग हामी जिल्ला सदस्यका सदस्य, त्यस्ता मान्छेलाई पार्टी प्रवक्तादेखि लिएर सबै दिएर होइन। आज गिरिराज मणि र नारायण काजीले कति पैसा कमाएका छन्? यो देशको सम्पत्ति कति लुटिया छ? कति हिसाब किताब हुन्छ यो मुनिकाजी, हिसाब किताब। म जस्तो मान्छे सिंहदरबारमा पुग्यो भने नि एक रुपियाँको हिसाब किताब यिनीहरूको घरमा गएर मान्छेले निकालेर चाहिँ म हिसाब किताब गराउँछु। यिनीहरूको के थियो, यिनीहरूको हैसियत, बाबुरामको हैसियत के हो, प्रचण्डको हैसियत के हो, नारायण काजीको हैसियत के हो, नारायण काजीको त्यो सम्पत्ति राख्ने त्यो मान्छेको हैसियत के हो? आज तपाईँले यस्तो भनिराख्दा तपाईँमाथि पनि त यो प्रश्नहरू मलाई देखाउन न मेरो कार्यकर्ताहरूले पनि तपाईँमाथि मलाई देखाउन होइन, मलाई प्रहार गरेर देखाउन न। मेरो त जम्मै ब्याङ्कको लोन हो, मेरो आफ्नो बाबुको प्रपर्टी हो।
कहाँ म यिनीहरू जस्तो अनि त्यहाँबाट चाहिँ नि साँच्चै चाहिँ नि 22 रुपियाँको भुक्के लाउनेको चाहिँ नि सन्तान होइन नि, अलिकति राम्रै परिवारको मान्छे हौँ पूर्वमा कि। त्यसले गर्दा एउटा कुरो के बुझ्नु भने नि यिनीहरूको हैसियत र नि हाम्रो हैसियत जाँच्न मिल्दैन। हाम्रो पूर्वको पर्साई परिवार र यिनीहरूको हैसियत जाँच्न मिल्दैन क्या। हाम्रो बाबुबाजेहरूले राम्रै, हामी जन्मिँदा घरमा गाडी राम्रै खालका घोडा थिए क्या, कुरा बुझ्नु भएन त्यतिखेर। बिचमा भन्नु यो धेरै पहिलाको कुरा हो, तर अब तपाईँले माओवादी केन्द्र छाडिसकेपछि यो कुरा उठ्छ पनि, सायद उठ्यो पनि होला धेरै ठाउँमा होइन। दुर्गा प्रसाईले चाहिँ प्रचण्डको पैसा चलायो, दुर्गा प्रसाईले प्रचण्डको पैसाहरू लिएर चाहिँ यत्रो एम्पायर खडा गर्यो, उठायो भन्ने कुराहरू पनि उठ्यो होइन। तपाईँको केही लेनदेन बाँकी छ, के हो, केही छ छैन, के छ, तपाईँले दिनुपर्ने लिनुपर्ने, साँच्चै तपाईँले? मैले यस्तो तपाईँको कुरा त्यो प्रश्न सही हो होइन। मलाई तपाईँको प्रचण्डको मसँग चारना पैसा छैन, त्यो अपराध कुरो बोल्नु हुँदैन, त्यो पहिला आरोप लगाए होइन। प्रचण्डको मसँग चारना पैसा छैन, प्रचण्डका छोरीहरूको पनि छैन, बरु उल्टो मैले प्रचण्डका छोरीहरूलाई दिएको छ। मलाई चारना पैसा उनीहरूको मलाई छैन। त्यो भएदेखि मलाई प्रचण्डको लगानी थियो भने मैले अहिले आएर म केपी ओलीसँग मिल्न सक्थेँ? मैले डराउनु पर्दैन थियो? म आज किन ठाडै बोल्छु त? यिनीहरूको मसँग चारना पैसा छैन, त्यो चाहिँ आरोप हो। त्यो आरोप चाहिँ निराधार, त्यसमा चाहिँ प्रचण्डलाई दोष लाउनु हुँदैन। त्यो चाहिँ गलत कुरामा हिँडेका छन् मान्छेहरू। अब प्रचण्डको सम्पत्ति कहाँ छ के छ मलाई त्यो पनि थाहा छैन, कुरो बुझ्नु होइन। तर जम्मा जम्मी कुरो के हो भने प्रचण्डको पैसा मसँग 1 रुपियाँ छैन। र मलाई चित्त दुखेको कुरो के हो भने, अब तपाईँलाई म एउटा कुरो के ल्याउँछु भने, नारायण काजीले, मैले त यो मुलुकमा एउटा चाहिँ नि मेडिकल कलेज मैले राज्यको गरेर चाहिँ नि होइन सबै नियम कानुन पालना गरेर मैले सुदूरपूर्वमा जहाँ मेडिकल कलेज थिएन, 32 लाख जनसङ्ख्या थियो, कोशी अञ्चलमा 3टा मेडिकल कलेज छ, बागमती अञ्चलमा 10वटा छ, मैरमा त एउटा पनि थिएन। मैले मेडिकल कलेज खोल्नलाई मैले प्रचण्डदेखि लिएर संसारको ढोका धाउँदाखेरि त्यो नारायण काजी र गिरिराज मुनिले श्रीकृष्ण गिरी भन्ने मान्छेलाई ल्याएर त्यहाँ राखेर मेरो एफिलिएसन रोके। उनलाई पुलिस लगायो नारायण काजीले, लायो नि होइन। अझै नारायण काजीलाई बोकेर प्रचण्डले हिँड्नुपर्छ होइन। हो तपाईँलाई म एउटा कुरो के भन्छु नि मुनिकाजी, 5 पाण्डवले 5वटा गाउँ मागेको थियो, मैले एउटा एफिलिएसन मागेको थिएँ देशमा। 5 पाण्डवले 5वटा गाउँ मागेको थियो, दुर्योधनले एउटा सिएको टुप्पो पनि दिन्न भनेको थियो, तर दुर्योधनले नै कुरुक्षेत्रको परिकल्पना गरेको थियो, कुरो बुझ्यो होइन। र एउटा कुरो के बुझ्नु भनेदेखि त्यसको कारणले कुरुक्षेत्रमा हार कसको भन्दाखेरि दुर्योधनकै भयो। र केही चिज नपाउँदाखेरि नि केही चिज पाइन्छ क्या। र म तपाईँको यही टिभीबाट म एउटा कुरो के भन्छु भनेदेखि मेरो सिंहदरबारको यात्रा नि टाढा छैन, किनभने म सत्यमा छु। र म जस्तो पवित्र आत्मा भएको मान्छेलाई नि यो देशका जनताले त्यो ठाउँमा ल्याउनुपर्छ। यदि यो देशका जनताले विकास चाहन्छन् भने, यदि यो देशका जनताले अब हरियो पासपोर्ट बनाउन बन्द गर्नुपर्छ, यो देशमै हामी रोजगारी सिर्जना गर्नुपर्छ भने दुर्गा प्रसाई अब चाहिन्छ भन्ने हिसाब किताबले आम जनताले भन्नुपर्छ। र म तपाईँको उसबाट पनि के भन्छु भने यो बाहिर बसेका जुन नेपाली छन्, जति पनि बाहिर बसेका, आज तपाईँलाई म एउटा कुरो भन्छु, बम्बईका कोठीमा नि आँखाबाट आँसु झारेर चाहिँ नि फर्केको एउटा चेलीहरूको नेपाल छ। सिन्धुपाल्चोकदेखि लिएर रामेछापदेखि बेचिएका चेलीहरू छन्। त्यो नेपाललाई यो नेपालसँग जोड्ने मेरो इच्छा हो। साउदी र कतारबाट दिनमा 25वटा लास नि तपाईँको बाक्सामा प्याक भएर आउँछ। साउदी र कतार कस्तो देश थियो तपाईँ भन्नुहोस् त? 2046 सालभन्दा उता नि यिनीहरू राजालाई गाली गर्छन्। राजा महेन्द्रको जतिको गरेर देखाउनु त यिनीहरूले छ, यिनीहरूसँग दम। राजा महेन्द्रको जस्तो मैले यति गरेँ भनेर ल प्रचण्डले शेरबहादुर लिएर बाबुराम भट्टराईले देखाओस् त। राजा महेन्द्र राजमार्ग बनाए, यिनीहरूले बनाएको हो। कोदारी राजमार्ग महेन्द्रले बनाए। पद्मकन्या कलेज, शङ्करदेव कलेज, यो देशमा चाहिँ नि आजभन्दा 30 वर्ष अगाडि हाम्रो देशमा टायर बन्थ्यो। ती टायर बिरकुटी कागज चितवन गैडाकोटको गोरखाली टायर, बाँसबारी छाला जुत्ता सबै राजाले बनाएका सम्पत्ति यिनीहरूले बेचेर खाए। अनि यिनीहरू राजाको कुरा गर्दाखेरि आज यो राजा बिर्सिने काम गर्नु पर्थ्यो नि त। राजा ज्ञानेन्द्रले त छोडेर गएको त। अनि राजा अहिले आएर चाहिँ राजाले दसैँमा सन्देश दिँदाखेरि नि बाबुरामलाई टाउको चिलाउने, बाबुरामलाई टाउको चिलाउनु पर्छ। बाबुरामका बाबुले आर्जेको मुलुक हो कि ज्ञानेन्द्रका बाबुले आर्जेको, हजुरबाबुले जिजुबाबुले आर्जेको मुलुक हो यो? ल एउटा प्रश्न नि, ल बाबुराम भट्टराई प्रचण्डका बाबुहरूले आर्जेको मुलुक हो यो? यो राजा ज्ञानेन्द्रका जिजुबाबुले आर्जेको मुलुक हो।
त राजा महेन्द्रको छोरो नाति पनाति राजा पृथ्वीनारायण शाहको नाति पनाति राज्यमा शासन नगर्ने भए के अरूले गर्छन् त? सत्य कुरा भन्ने भने राजा ज्ञानेन्द्रले त छोडिदिएको थियो त, गरी खाऊ तिमीहरू 7 दल 8 दल 10 दल मिलेर खाओ भनेर चाहिँ नागार्जुन गएको होइन? त्यो राजा बिर्सिने काम गर्नु पर्थ्यो नि, किन नगरेको यिनीहरूले? किन नगरेको? अहिले उहाँ गएर आज प्रचण्ड भुक्दैछन्, उहाँ कहाँ भन्दा थाहा छ? त्यो उसमा प्रधानमन्त्री खाइया छ अरे, प्रधानमन्त्री खाएर मात्रै हुन्छ? हैसियत हेरौँ त, कहिले सुसाइड गर्छु भनेको छ, कहिले के साइड गर्छु भनेको छ, कहिले उता वान साइड गर्छु भनेको छ। मैले त अस्ति एउटा कुरो भने त, जनता उहाँ पानीले धान डुबेर पानी बारीमा धान उम्रेर जनता के खाउँ भनेर रोइरहेको बेलामा यिनीहरू जिप लाइन चढ्ने होइन? बाबुरामले दिने पछि नातिको फोटो फेसबुकमा हाल्ने, बाबुरामका जस्ता नाति संसारमा अरूका जन्मिया छैनन्? त्यही हो डक्टरेट गरेको मान्छेको, त्यही हो डक्टरेट भनेको। चित्त दुखाइ चाहिँ के कुरामा? अझ एकदम चित्त दुखाएपछि यिनीहरूको अनुहार, यिनीहरूको त्यो चरित्र, यिनीहरू कम्युनिस्ट नै होइन, यिनीहरू लुट्न आएका रहेछन्, पुगीको यिनीहरू लुटा हुन्। केपी ओलीले केही समय अगाडि मात्र प्रचण्डजीलाई महाधिवेशन झापामा गर्न भनेर चाहिँ उहाँले एउटा च्यालेन्ज पनि दिनुभयो। माओवादी केन्द्रले सक्ला त महाधिवेशन झापामा गएर गर्न? यिनीहरूको महाधिवेशनै हुँदैन, यो मान्छे खोइ त महाधिवेशन हुनलाई, मान्छे खोइ। तपाईँले एउटा कुरो मान्नु न, प्रचण्डका मान्छे खोइ। हिजो 64 सालमा प्रचण्डलाई नि हामी नै त्यो ठाउँमा पुर्याउने, आज खोइ प्रचण्डका मान्छे। म तपाईँलाई मुनिकाजी एउटा कुरो के भन्छु भने, यो महाधिवेशन पछाडि मेरो टोटल नेपाल भ्रमण गरेर नि 5 देखि 7 लाख मान्छे, हाम्रो नेकपा एमाले, हाम्रो हजुरबाउ केपी शर्मा ओलीको पार्टीले यो देशमा 70% अब एक्लै भोट ल्याएर सिंहदरबार प्रवेश गर्नुपर्छ, अनि मात्रै यो देशको विकास सम्भव छ। मैले अघि भने नि, राजा महेन्द्रदेखि पछाडि नि जति राजा महेन्द्रको पालामा विकास खाकाहरू तयार भए, अहिले आएर केपी ओलीका पालामा चाहिँ नि तयार भए। ढलेको ढरडा उठ्यो, रानी पोखरी उठ्यो, दरबार हाई स्कुल, त्यत्रो 2500 एउटा बाटो, 1200 कि 1400 बाटो त यिनीहरूले रोके होइन? त्यहाँ काङ्ग्रेस आएर गठबन्धनले रोक्यो नि त होइन? गर्न त सुरु गरेर छ नि, हावाई जहाजबाट हेर्नु न, जहीँ त्यही बाटा बनेका छन्। अनि केपी ओलीले गरेन यिनीहरूले गरे चाहिँ के त? एकछिन गठबन्धन बनाउनदेखि बाहेक के गरे त? गठबन्धनदेखि बाहेक अनि आफ्ना छोरीका घर देखि बनाउन। अब यिनीहरू हिजो सिस्नो खान पाउँदैन थिए राम्ररी, आज यिनीहरूले खाएको, यिनीहरूका घरका सोफा, यिनीहरूका सुत्ने, यिनीहरूका लुगा फाटो, यिनीहरूका घरका टिभी हेरौँ त, यिनीहरूका हातमा बोकेका मोबाइल हेरौँ त, अमेरिकामा निस्केको लेटेस्ट मोबाइल यिनीहरूका हातमा हुन्छ, यिनीहरूका जुत्ता। त्यही गर्नलाई चाहिँ नि 17,000 मान्छे मारेको। अनि तपाईँ भन्नुहुन्छ कहाँ चुके त कार्यकर्ताहरू? कहाँ चुके त? चुके होइन, बल्ल बुझे कार्यकर्ताले, बुझेर त मैले बुझेर त म यहाँ रिसाउँदैछु त। यो म रिसाएको हो नि त, सत्य कुरा भनेको म रिसाएको। मलाई अघि बिहान एकजना प्रचण्डको उसले मलाई फोन गरेको थियो आजै, तपाईँले चाहिँ त्यसो गरिदिनु भएन नि भने। अनि मैले कसो गरिदिनु पर्ने? नमस्ते गरिदिनु पर्ने तपाईँको प्रचण्डलाई गर। माओवादी केन्द्रबाट फर्किएका बादल जस्ता नेताहरूलाई चाहिँ अहिलेसम्म व्यवस्थापन गर्न सकिएको छैन भन्ने कुराहरू आइरहेको छ होइन? अनि काहीँ न काहीँ फेरि वरिष्ठ उपाध्यक्ष दिने भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँ जस्ता कार्यकर्ताहरू, तपाईँ जस्ता नेताहरू चाहिँ सुरक्षित होला नि त अब एमालेभित्र? के छ? अनि यस्तो हुन्छ, सुरक्षित र असुरक्षित भन्ने कुरा चाहिँ के हो भनेदेखि नि, त्यो आफैमा भर पर्ने कुरा हो क्या। तपाईँले जस्तो राम्रो काम, जस्तो म अस्ति झापामा माओवादी पार्टीमा हुँदा जिल्ला सदस्य थिएँ, अहिले महाधिवेशन प्रतिनिधि बनाएर लगेँ नि त, किनभने मेरो काम देखेँ नि त। आफ्नो कामले पनि त हो नि त, काम गर्नु पऱ्यो सबैभन्दा ठुलो कुरो। पार्टीभित्र विश्वास जित्ने काम गऱ्यो भने नि, र गुटबन्दी गरेन, पार्टीभित्र जित्ने काम गऱ्यो भने नि, मलाई किनभने न कर्म गर फलको आश नगरे भन्छ। म कर्म गर्ने मान्छे हुँ होइन, म फलको आश गर्दिनँ। किन मलाई लगे त, मलाई महाधिवेशन प्रतिनिधि मैले छान्नु भनेर मैले रियल्ली मैले भनिनँ। किनभने मैले एउटै कुरो के भने, म जतिको मान्छे चाहिन्छ भने छान्नुहोस्, चाहिँदैन भने नछान्नुहोस्। त्यहाँ चितवन गएर हुनेवाला केही पनि छैन। अस्ति 6,000 को भिडमा पनि गएकै हो, केही बोल्न पाइँदो रहेछ। त्यहाँ पनि त भिडको एक हिस्सा त हुने हो। तर यथार्थ के हो भने कामले मूल्याङ्कन गर्छ क्या मान्छेको। र बादल दाईहरूलाई ले वरिष्ठ उपाध्यक्ष त्यसको कुरा गरिरहँदाखेरि कुरा के छ भन्दाखेरि, उहाँहरू कतिको सुरक्षित हुनुहुन्छ हुँदैन भनेको चाहिँ कुरा चाहिँ के हो भने उहाँहरूको कामले भर पर्ने कुरा हो। र अब कसरी जानुहुन्छ, देश र जनताप्रति कसरी जानुहुन्छ, त्यो कुराले निर्धारण गर्ने कुरा हो। जस्तो आज आएर केपी ओलीलाई नै चाहियो भनेर निर्विकल्प खोजे नि त मान्छेले, किनभने उहाँको कामले गर्दाखेरि हो नि त। किनभने मैले अघि तपाईँलाई मैले भने नि,
उहाँले जुन विकासका खाकाहरू जुन तयार गर्नु पनि 1400बाट त काङ्ग्रेसले बन्द गर्यो नि, त गर्न त खोजेको हो नि त, हो कि होइन? मेरो धरार म बनाउँछु भनेर सुरु गरेको बनाएरै छोडे नि त, उनकै पालामा बनाएर छोडे नि त, शिलान्यास पनि गरे उनकै पालामा बनाएर छोडे नि त होइन अध्यक्ष ओलीले। त्यसले गर्दाखेरि हो रहेछ वास्तवमा विकास प्रेमी मान्छे रहेछ, देशप्रति चाहिँ वफादार मान्छे रहेछ, राष्ट्रियताको सवालमा चाहिँ मान्छे सही रहेछ भन्ने कुरो त त्यो भएकोले त आज केपी बा आई लभ यु भन्छन् त, जहाँ पनि अरू नेतालाई भन्दैनन् नि आई लभ यु। कुरा त्यो त्यसो भनौँ न, कुरा तपाईँसँग जोडिसकेपछि प्रचण्डसँगको कुराहरू धेरै आउँछ होइन। प्रचण्ड सही हुनुहुन्थ्यो र तपाईँले साथ दिनुभयो, तपाईँले लामो समय प्रचण्डलाई साथ पनि दिनुभयो, तपाईँले बेला बेलामा आफ्नो अन्तर्वार्ताहरूमा भनि पनि राख्नुहुन्छ होइन, मैले एकपटक नदेखेर प्रचण्डको लागि सैनिक हिरासत पनि बसेँ भनेर होइन। प्रचण्ड सही भएका कारणले तपाईँले साथ दिनुभयो, तर तपाईँले साथ पनि छोड्नुभयो प्रचण्डलाई। कहिलेदेखि चाहिँ प्रचण्ड बिग्रिनु भयो ठ्याक्कै भन्नुपर्दा भूमिका नबाँधेर? प्रचण्ड जुन बेला सत्तामा आउनु भयो नि, रियल्ली भनेको प्रचण्ड माओले के भनेको छ भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ होइन। तपाईँलाई म एउटा कुरा कहाँ पुर्याउँछु भन्दाखेरि, हिजो जनयुद्ध सुरु गर्दाखेरि नि 52 सालमा उनीहरूको विचार सही छ लक्ष्य सही छ भन्थे। दुईजनाबाट सुरु गरेको, दुईवटा भरुवा बन्दुकबाट सुरु गरेको नि बाबुराम र प्रचण्डले। 64 सालसम्म आइसक्दाखेरि नि उनीहरूसँग पैसा थिएन नि, ब्याङ्कका पैसा पनि बोरामा खाँदेर लगे, जनताले ब्याङ्क लुटेर लान्थे नि माओवादीले, जनताले ताली बजाउँथे। त्यो स्थिति त बनाएको थियो नि त। सुन लिएर गए ब्याङ्कका लुटेर, माने मान्छेले, यो सही कामको लागि लुट्दा पनि मान्छेले मान्थ्यो, सही कामको लागि डाका गर्दा पनि मान्छेले मान्छ। कुरा बुझ्नु भएन? जब उनीहरूलाई 64 सालको सेना थिए, हिजो जनयुद्ध लड्ने सेना तयार भए, विचार सही थियो लक्ष्य सही थियो त्यतिखेर। जब 64 सालमा नि कार्यकर्ता थिए, भोट दिने थिएनन् नि, 64 सालमा त्यत्रो विजय यात्रा गराए, 121 कि 22 सिट जितेको थियो एक्लै माओवादीले। प्रचण्डका टाउकादेखि माथि सुम्नमाला थिए। जब प्रचण्ड सत्तामा पुगे, त्यहाँबाट प्रचण्डको ओह्रालो सुरु भयो। किनभने त्यहाँ गएर विचार र लक्ष्य नि ओह्रालोतिर लाग्यो, उहाँ पनि ओह्रालो लाग्दै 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 आज म जस्ता कार्यकर्तालाई छोडे। दुर्गा प्रसाई भनेको नि नारायण काजी होइन है, फेरि मोनिकाजी बादल होइन है, बादल कमरेड होइन नि, टोपबहादुर रायमाझी होइन नि, फेरि यो कुरा बुझ्नुहोस् नि। दुर्गा प्रसाद छुट्टै एउटा मान्छे हो, यस्तो व्यक्ति हो कि आज यो देशमा ल निर्वाचित राष्ट्रपति उठौँ न, त्यो क्यान्डिडेट हो क्या दुर्गा प्रसाद, अरूले आँट गर्न सक्दैन। त्यो क्यान्डिडेट त्यो हैसियत बनाएको मान्छे हो। र एउटा कुरो प्रचण्डको नि पहिलामा नि यसरी साथ दिने मान्छे हो म, गङ्गाहरूलाई साथ दिने मान्छे हो। त्यही त, प्रचण्डजीलाई साथ दिनुभयो, गङ्गाजीहरूको कुरा गर्नु, विचार सही र लक्ष्य सही हुइन्जेलसम्म साथ दिए। र मैले पटक पटक भन्थेँ तपाईँहरूको यो यात्रा राम्रो छैन। मैले के भने थियो, त्यो नारायण काजीहरूलाई यो श्रीकृष्ण गिरी छैन चिकित्सा शिक्षा आएको आजको मात्रै कुरा, 1000 भित्र जुन छ नि मेरिटको लिस्टमा परेका मान्छेले पाएनन् अरे, 1300 1400 1500 का मान्छेले सबै पैसा खुवाउँदै भर्ना गर्दै गरेर छ श्रीकृष्ण गिरीले। यो मान्छेलाई नल्याउँ भनेर मैले पटक पटक प्रचण्डलाई भन्दाखेरि हुन्छ भइहाल्छ नि गरिहाल्छ भनेर ल्याएको त। गतिलो मान्छे ल्याएको रहेछ, आज रोइरहेछन् मान्छे, सारा मेडिकल पढ्ने विद्यार्थीहरू रोइरहेछन्। 2 नम्बर 4 नम्बर 3 नम्बरमा नाम निकाल्ने मान्छेले ठाउँ पाएको छैन, 2100 2200 मा नाम निकाल्ने मान्छेहरूको आज एडमिसन हुँदैछ भनेपछि तपाईँले के बुझ्नुहोस् भने नि कारणै त्यही हो। तपाईँ के बुझ्नु, जताबाट घुमाएर पनि नि उनीहरूलाई त हामीले सत्तामा पुर्यायौँ नि त, सबै कुरा गरेर। हामीले केही मागेनौँ, हामीले राजदूत मागेनौँ, डाइरेक्टर मागेनौँ, मन्त्री मागेनौँ, सांसद मागेनौँ। तपाईँलाई म भनौँ मेरो गाउँमा एउटा छिन्क्या 64 सालदेखि आजसम्म सांसद भइन् कि 78 सम्म धर्मशिला चापागाई, उनको एउटा श्रीमान मऱ्यो होइन, त्यतिखेर सेनाले मार्यो, हामी पनि सैनिक हिरासत बस्यौँ। 64 सालदेखि आजसम्म सांसद छिन्, केही पनि गरेको छैन त। अब फेरि यिनलाई पत्याउनु त, हिजो 46 सालदेखि आजसम्म 78 सालसम्म शेरबहादुर देउपा नै छ। अब शेरबहादुर देउपाबाट के पाउनु छ र अनि त्यहाँबाट चाहिँ पत्याउँछन् त मान्छेले। अब प्रचण्डलाई चाहिँ भोट दिएर किन जिताउनु पर्ने, अब बाबुरामलाई किन भोट दिएर जिताउनु पर्ने, किन जिताउनु पर्ने ल भन्नुहोस् त तपाईँ। एउटा केही त गरेनन् यिनीहरूले, माखो मारेनन्, भत्काउनेदेखि पर्तिर के गरे यिनीहरूले। ल एउटा चिज बनाएको देखाउनु त, केपी ओलीको पालामादेखि बाहेक त्यहाँदेखि उता के बन्यो ल भन्नुहोस्, एउटा चिज त्यो कुरो।
तपाईँले भन्नुहुन्छ नि बारम्बार मैले प्रचण्ड परिवारलाई साथ दिएँ, प्रचण्डको प्रत्येक कदममा साथ दिएँ भनेर तपाईँले भन्नुभयो, बेला बेलामा भनि पनि राख्नुहुन्छ तपाईँले होइन। प्रचण्ड परिवारसँग तपाईँ निकट पनि हुनुहुन्थ्यो, एकपटक पनि परिवारभित्रको मान्छेले या प्रचण्डको छोरीहरूले बुहारीले तपाईँलाई रोक्नु भएन नजानु, जे छ अब यहाँभित्रको आन्तरिक कुरा घरभित्रै सुल्झाउँ भनेर कहिले पनि रोक्नु भएन तपाईँलाई? होइन, उनीहरूसँग कुरा भएन तपाईँसँग? होइन, कुरा यस्तो यस्तो उनीहरूमा केमा पुगिसक्यो नि दम्ब। उनीहरू मानौँ उनीहरू चाहिँ के भने यी सबै कार्यकर्ता भन्छन् त उनीहरू, यी हाम्रा कार्यकर्ता हुन्, जनता पो भन्छन् त, यिनीहरूका जनता कार्यकर्ता हौँ हामी, होइनौ नि। घमण्ड यति ठुलो घमण्ड छ नि, घमण्डले खाएको छ होइन। तपाईँ अब हेर्दै जानुहोस् न, अब यो चुनाव आइगयो त, अब 6 महिना पछाडि त चुनाव आइहाल्छ नि, फेयर तरिकाले लडौँ न। अहिले प्रचण्ड के भन्नुहुन्छ तपाईँलाई थाहा छैन, त्यहाँ भाषण गरेको बेला आँखा फुटाइदिनुपर्छ भन्नुहुन्छ, सुसाइड गर्नुपर्छ, सुसाइड सबै राम्रा हुँदैनन्, यस्तो नराम्रा हुँदैनन् भन्छ। सुसाइड सबै राम्रा हुन्, मृत्यु भनेको जहिले राम्रो हो, उहाँले बुझेकै रहन्छ। सबैभन्दा उत्तम चिज भनेको जिन्दगीमा मृत्यु हो, चाहे बिस्काएर मरोस्, चाहे झुन्डिएर मरोस्, चाहे एक्सिडेन्ट भएर मरोस् होइन, ओछ्यानमा नसुतिकिन, चाहे जसरी मरोस्, कालगतिले मरोस्, चाहे हार्ट एट्याक भएर मरोस्, संसारमा सबैभन्दा उत्तम चिज भनेको एउटै चिज हो, मृत्यु। उहाँलाई त्यो कुरो थाहा रहन्छ क्या, जेसुकै गरेर मरोस् मृत्यु मृत्यु नै हो र उत्तम चिज हो। मानव जीवनको सबैभन्दा ठुलो चिज भनेको र राम्रो चिज भनेको र सबैभन्दा स्वर्णिम चिज भनेको मृत्यु हो। आज राजनीतिक माहौल अलिक फरक छ, माओवादी केन्द्रभित्रको राजनीतिक माहौल पनि अलिक फरक नै देख्न पाइन्छ। तपाईँ जता कतै जानुहुन्छ त्यतातिर माओवादीका कार्यकर्ताहरू तपाईँको पछि पछि आएको, तपाईँलाई साथ दिएको देखिन्छ। किन यस्तो माहौल सिर्जना भयो? माओवादी केन्द्र छाडेर, प्रचण्ड छाडेर दुर्गा प्रसाईको पछाडि आउनुपर्ने माओवादीका कार्यकर्ताहरू, नेताहरू किन यस्तो भयो, के लाग्छ? उनीहरूलाई त्यो नेताहरूप्रति विश्वास भएन, हिजो युज गरे नि त। हिजो तपाईँलाई थाहा छ, हिजो जस्तालाई पनि बन्दुक बोकाएको हो नि त, महिलालाई बोकाए, केटाकेटीलाई बोकाए, बुढालाई बोकाए, बालकलाई बोकाए होइन। जनयुद्ध हुँदाखेरि सबै कुरा जायज भयो होइन, जनयुद्धमा जम्मै कुरा जायज भयो, जम्मै बोके। आखिरमा आएर उनीहरू जब सत्तामा पुगिसकेपछि चाहिँ नि तिनीहरू अयोग्य हुने त, तिनीहरूको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? मेरो कुरा त्यहाँ हो। त्यही भएर दुर्गा प्रसाई बोल्दो रहेछ, हामी गरिबको लागि, अन्याय र अत्याचार परेको मान्छेको लागि बोल्ने दुर्गा प्रसाई हो भनेर मेरो पछाडि लागेको छ। 15,000 यो पछाडि त अब यो पछाडि त 15,000 जनमुक्ति सेना बहिर्गमन भएका हिजोका सेना छन् नि, सबै पार्टी प्रवेश गर्दैछन्। झापाबाट 3,000 जनाले गर्दैछन्, झापा, मोरङ, सुनसरी, इलाम, मेचिक र कोशी अञ्चल, काठमाडौँमा 8,000 जनाले गर्दैछन्। अनि मैले हुइमै ल्याइदिएँ त, त्यहाँबाट चाहिँ नि पहिला पार्टीमा 40 जना, 50 जना, 60 जना प्रवेश गर्थेँ होइन, मैले एकैचोटि 3,000 जना गरिदिएपछि अब अहिले त कम्पिटिसन छ एमालेमा, को चाहिँ 4,000 र 5,000 प्रवेश हुने, त्यस्तो कम्पिटिसन आइसक्यो। यो त हुँदाहुँदै यो त तपाईँको एउटा कुरा मान्नुहोस्, अब 13 भोट आउनुलाई, यो चुनाव आउनुभन्दा अगाडि त अब लगभग म त केपिएल हजुरबाउलाई भन्छु त, तपाईँ किन आतिनुहुन्छ? 5 जनासँग अब 1 जना भिड्न मजा आउँछ। त्यही भएर त सिनेमामा हेर्नुहोस् त हिरो एउटै हुन्छ, गुन्डा 20 जना हुन्छन् नि। असली हिरो तपाईँ हो, यहाँ हामी हो पार्टी, एमाले पार्टी चाहिँ एमाले पार्टी असली हो। यो देशमा दुईवटा चिज त हो नि अहिले रहेको, एउटा शक्ति एमाले हो, एउटा शक्ति नेपाली सेना हो। अब यसलाई तहस नहस गर्न यिनीहरू लागेका छन्। यी आफू त सक्यो, माओवादी सक्यो, काङ्ग्रेस सक्यो, कुरो भन्नु होइन। काङ्ग्रेसमा 8वटा काङ्ग्रेस छन्, काङ्ग्रेसमा 8वटा काङ्ग्रेस छन्। पहिला पञ्चाङ्ग्रेस भन्थे, 5 जना थिए, अहिले 8वटा काङ्ग्रेस भन्छन्, अष्टाङ्ग्रेस भन्न थाले। जियोस् एमाले अब यो भीमरावल दाइले चाहिँ यो नगरेको थियो भने, हुन त भीमरावलको पनि अब तपाईँलाई म भन्ने एउटा कुरो बार्गेनिङ होला, वरिष्ठ उपाध्यक्ष पाऊँ भनेर होइन। तर अब के हो उहाँहरूको बार्गेनिङ होइन, भरिसके त्यस्तो नगरेको भए हुन्थ्यो, कुरो बुझ्नु होइन। तर अझै पनि केपी ओलीलाई योपल्ट 5 वर्ष, अर्कोपल्ट 5 वर्ष केपी ओलीलाई दिनुपर्छ क्या। तपाईँले केपी ओलीलाई हजुरबा भन्नुहुन्छ है, ओलीलाई नै चाहिँ किन रोज्नुपर्ने हामीले भनौँ न? ओलीलाई पनि त भ्रष्टाचारीमा संरक्षण गरेको कुराहरूमा पनि आरोपहरू लागिरहेको छ, बेला बेलामा आफ्नो नेता कार्यकर्ताको संरक्षण गर्नुहुन्छ भन्ने आरोप लाग्छ होइन। ओलीलाई नै रोज्नुपर्ने कारण होइन, यस्तो छ नि त भ्रष्ट। एकछिन यिनीहरूलाई म एउटा कुरा भनौँ, म फेरि राजामा कुरो गयो भन्नुहुन्छ त, राजदरबार हत्याकाण्ड भयो होइन, सत्ता कसको हातमा छ? यिनीहरूको हातमा छ होइन। खोजेर त्यो फटाइ गरेको भने त्यो ज्ञानेन्द्रलाई थुन्नु नि त, त्यो सक्दैनन्, बोल्छन् मात्रै।
त अहिले सत्ता कसको हातमा छ? काङ्ग्रेसको हातमा छ नि त। केपी ओलीले चाहिँ नि भ्रष्टाचार गरेको छ भनेदेखि नि थुन्नु नि ल्याएर त्यो चाहिँ नगर्ने भनेर मात्रै हुन्छ? हुँदैन नि। किनभने केपी ओलीको घर त त्यो बालकोटमा हिजो पनि त्यही थियो, आज पनि त्यही छ। त्यहाँभन्दा मैले बढेको देखेको छैन। उहाँका छोराछोरी छैनन्, हजुरआमाले यसो खानासाना पकाएर खुवाउनुहुन्छ। केपी ओली मलाई मन पर्नुको कारण के हो भने नि उहाँ भनेको सत्य बोल्नुहुन्छ र उहाँलाई जुन कुरा आउँछ नि, जुन कुरा बोल्नुहुन्छ उहाँले, जुन वेदका कुरा बोल्नुहुन्छ, ज्ञानका कुरा बोल्नुहुन्छ नि, एउटा चाहिँ नि वेद आसनमा बसेर बोल्ने पण्डितले भन्दा राम्रो कुरा गर्नुहुन्छ। ज्ञान छ, हरेक कुराको भण्डार हुनुहुन्छ र यथार्थ कुरो बोल्नुहुन्छ क्या उहाँले। अरू चाहिँ अब तपाईँलाई एउटा कुरो म भनौँ, अब अस्ति पनि भनेको थिएँ मैले, अब उहिले शिवजीको पालामा पार्वती बोकेर हिँड्ने चलन त अहिले त लोग्ने मान्छेले मैला बोकेर हिँड्दैन। श्रीमती मऱ्यो भने नि पार्वती मरिन् भनेर बोकेर हिँडेको होइन। अहिले त श्रीमती मरिन् भने कति छिटो लगेर आगो लगाएर अर्की लिएर हिँड्छ। जमाना त त्यो हो नि त, होइन? कुरो बुझ्नुभयो कि? अहिलेको जमाना त्यस्तो छैन क्या। ओलीकै पालामा समृद्ध नेपाल, सुखी नेपाली भन्ने एउटा जुन नारा छ उहाँहरूको, त्यो हुन सक्ने सम्भावना देख्नुहुन्छ? कन्फिडेन्ट हुनुहुन्छ ओलीले नै गर्छ नि? होइन, ओलीले खाका तयार गरिदिने हो। होइन, ओलीको नारा पनि सही हो, ओलीले खाका पनि तयार गरिदिन्छन्, होइन? तयार गरेका छ। जस्तो मैले भने त राजा महेन्द्र पछाडि ओली नै हुन् यो देशमा विकास निर्माणको खाका तयार गर्ने हो। त प्रचण्डको पालामा के भयो भन्नु न? र शेरबहादुर देउपाको पालामा, नेपाली काङ्ग्रेसको पालामा, शेरबहादुरको पालामा पनि नहुनु, नेपाली काङ्ग्रेसको पालामा उद्योग धन्दा बेचिए हो, सबैलाई थाहा छ। र सबै युवा युवती बाहिर जाने वातावरण बनायो यो देशमा उद्योग धन्दा कल कारखाना बेचेर। अहिले आएर केपी ओलीको पालामा यी सबै तयार भएका छन्, खाकाहरू तयार भएका छन्। र त्यसले गर्दाखेरि यो देशमा यदि विकास चाहने हो भने, यदि यो देशलाई बनाउने हो भने आजको आवश्यकता, देशको आवश्यकता, सबै कुराको आवश्यकता केपी ओली नै हुन्। केपी ओली भन्दा बाहिर अहिलेको राजनीतिक जाँदैन, अब केही वर्षलाई जाँदैन। केही समय अगाडि यता समाचारमा देखिँदैछ होइन, विप्लवजी र प्रचण्डजी अलि नजिक हुनुहुन्छ। नारायण काजीसँग विप्लवजीले अङ्कमाल गरेका फोटोहरू पनि सामाजिक सञ्जालमा यति बेला निकै चर्चाको विषय रहेको छ। के छ, सम्भावना छ उहाँहरूसँगै मिलेर जाने, अगाडि बढ्ने? म एउटा कुरा भन्नु, विप्लव, नेत्रविक्रम चन्द विप्लव दाई, नारायण काजी श्रेष्ठ, अब बाबुराम भट्टराई, किरण वैद्य, सिपी गजरेल, प्रचण्ड एकै ठाउँमा आउँदा पनि अब हुनेवाला केही छैन, केही हुँदैन, केही हुँदैन। किन तपाईँ यस्तो कन्फिडेन्ट? केही हुँदैन? म एकदम कन्फिडेन्ट छु। एउटा काम गरौँ न, मैले भने त उनीहरू सबैलाई एकातिर राखौँ, मलाई एकातिर राखौँ न, अनि चुनावमा भोट उठाउँ न। कसका नारालाई कसलाई पत्याउँदो रहेछन्? यिनीहरूको मार्क्सिजम, कार्ल मार्क्स, लेनिनका कुरा गरेर हुन्छ? अब चिउरामा नि दही नै हाल्नुपर्छ, दुधै हाल्नुपर्छ कि त पानी हाल्नुपर्छ कि भिजाउन? किसानका उहाँ खेतमा उहाँ धान उम्रेर गइसक्यो, कार्ल मार्क्सको कुरा गरेर धान उम्रेको धान हुन्छ? किसानको पेट भरिन्छ? भरिँदैन नि। त्यसले गर्दाखेरि यिनीहरूको कुरा नि अब यता हेर्नु न, विप्लव अहिले बाहिर नआएको थियो भने नि विप्लवको पनि सकिएको थियो। विप्लवको पार्टी खोइ कहाँ छ? विप्लवको पार्टी तपाईँ कहाँ हुनुहुन्छ? प्रचण्डको पार्टी सकिसक्यो, विप्लवको कुरा गर्नुहुन्छ। प्रचण्डले लगेर चाहिँ कम्युनिस्ट पार्टी भनेको केपी ओली नै रहेछन् भनेर चाहिँ नि अलिअलि भएका कम्युनिस्ट बुझाए, अनि अलिअलि भएका आफू काङ्ग्रेस भएनन्, काङ्ग्रेसलाई लगेर बुझाएर कहाँ छन् कम्युनिस्ट उहाँ प्रचण्डसँग? अब त प्रचण्ड त कङ्ग्रेस हुन मात्रै बाँकी छ, अब टिकट लिन मात्रै त्यो लिन मात्रै बाँकी छ। कहाँ यिनीहरू कम्युनिस्ट हुन्? कम्युनिस्ट पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी भनेको एमाले नै हो, केपी ओली नै हुन्। फेरि दुर्गा प्रसाई हो है। फेरि म अहिले शक्तिमा हुनुपर्थ्यो नि त, मलाई एफिलिएसन दिनलाई मैले प्रचण्डसँग जानु पर्थ्यो, धाउनु पर्थ्यो नि त मैले। किनभने घिनलाग्दो देखेपछि बरु मलाई एफिलिएसन चाहिएन, मेरो सम्पत्ति जम्मै ब्याङ्कले लिलाम गरोस्, तर म यिनको पछि लाग्दिनँ, नैतिकता बेच्दिनँ, मेरो इथिक्स धर्म बेच्दिनँ भनेर म गएँ। कुरो बुझ्नुभयो कि? प्रचण्ड त लगो काङ्ग्रेस भइसक्यो नि। मैले अस्ति त अनकोटामा भने त सुनिल बहादुर थापालाई नि भोट माग्न आउन बेला जय नेपाल भन्दै चितवनमा हेर्नुहोस् न, अहिले उहाँलाई सबैभन्दा ठुलो आशा भनेको काङ्ग्रेसको छ, नभए कहाँबाट हुन्छ? कहाँबाट हुन्छ? गयो अब त्यो गयो त्यो, अब त्यो वैँसमा उमेर सम्झेर अब अहिले रोएर हुँदैन क्या। तपाईँले दुवैजना नेता, ओली पनि प्रचण्ड पनि लामो समयसम्म सङ्गत गर्नुभयो, प्रचण्डजीको पनि ओलीजीको पनि सङ्गत गर्नुभयो होइन?
के कुरामा चाहिँ फरक पाउनुभयो प्रचण्ड र ओलीमा ठ्याक्कै 1 2 3 मा भन्नु पर्दाखेरि? होइन मैले भने त 1 नम्बर कुरो केपी ओली के भन्नुहुन्छ भने आफूबाट सुरु गर्नुपर्छ काम। एउटा सिद्धान्तको कुरो गर्नुहुन्छ। कम्युनिस्ट पार्टी भनेको यो किनभने प्रशिक्षणमा पनि गइन्छ नि त, बुझिन्छ नि त कुरो होइन। उहाँको प्रशिक्षण हेर्नु त एकपल्ट 7,000 सेना छन्, हामीले 32,000 पुर्यायौँ भन्नुहुन्छ। पहिला आएको थियो नि त एकपल्ट, कहाँ आएको थियो कि थिएन बाहिर? उहाँका कार्यकर्ता हेर्नु त उहाँ हो के वाइनसँगै पक्रेको होइन, उहाँ के उसमा त्यो हिमालय रक्सीसँगै पक्रेको होइन सभामुखलाई। अनि एमसिसीले फसायो अरे, त्यो हुने कुरा हो? कार्यकर्ता त्यस्ता छन्। कोही कार्यकर्ता कस्ता छन्, खड्कुलामा चाहिन्छ तातो पानीमा नुहाउनुपर्छ सर्वाङ्ग आसन गरेर। मैले अघि भने त उहाँकै घरमा त्यस्तो छ स्थिति, अनि अर्कालाई के प्रश्न उठाउनु? त्यसले गर्दाखेरि कुरा त्यो छ क्या मोनिकाजी। अब कुरा धेरै कुरा गरेर पनि के हुन्छ अर्काको कुरा होइन। अब यति नै गरौँला होइन आजलाई। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। ल हस् त, नमस्ते।